नमस्ते, यो भिडियोमा म मेडिटेसनको बारेमा रिसर्च गरेर सकेसम्म सर्ट एन्ड पावरफुल पोइन्टले भिडियोमा भन्न लागेको छु। मेडिटेसन सोचे भन्दा सजिलो छ, किनकि मेडिटेसन जहाँ पनि, जस्तो अवस्थामा नि अनि जुन टाइममा नि गर्न मिल्छ। मेडिटेसन भनेको ध्यान दिनु हो, गर्नु होइन। कुनै ठाउँमा गएको बेला, बसिरहेको बेला सोचहरू आइरहेको हुन्छ। किन सोचिरहेको र त्यो सोचले गर्दा के फिल भइरहेको छ बुझेर सोचेर हेरेर सोचहरू क्लियर हुन्छ। किनकि सोचहरू नि म्यानेज गर्नुपर्छ, टाइम म्यानेज गरे जस्तै। अनि सोचहरू म्यानेज भएपछि चाहिँ प्रेजेन्टमा के भइरहेको छ भनेर हेर्न थाल्छौँ। प्रेजेन्ट टाइम, अहिलेको टाइममा के हुँदैछ भनेर ध्यान दिनु मेडिटेसन हो। पछि अरू टेक्निकहरू छ, जस्तै ट्रान्सेडेन्टल मेडिटेसन। यसमा चाहिँ हामी शब्दको प्रयोग गर्छौँ। अनि अर्को छ हार्ट रिदम। हार्ट रिदममा चाहिँ हामी हार्टबिटको आवाज सुन्छौँ। माइन्डफुलनेस मेडिटेसन चाहिँ हामी सासमा फोकस गरेर गर्छौँ। भिडियोमा यति हो, पछि फेरि भेट होला। साइलेन्स इज की।